बजारमा सहज पहुँच भएसँगै मुस्ताङमा उत्पादन हुने धेरै जसो वस्तुहरू सहर पस्न थालेका छन्। सहर पसेसँगै मुस्ताङका स्थानीय रूपमा उत्पादित वस्तुहरूको मूल्य आकाशिएको छ। यही कारण कुनै बेला कौडीको भावमा बिक्री हुने फापर अहिले छोइ नसक्नु महँगो भएको छ। कुनै बेला फापर पाथीको 5 रुपियाँमा पाइने गरेको स्थानीयवासीहरू बताउँछन्। तर अहिले फापरलाई पाथीको 1000 देखि 1200 रुपियाँसम्म बिक्री हुन थालेको छ। पछिल्लो केही वर्ष यता खेतीबालीमा आएको समस्याका कारण पनि फापर उत्पादनमा ह्रास आएको छ। स्याउ लगायत तरकारी बालीमा प्रयोग गर्ने विभिन्न खाले विषादीको कारण पनि फापरको फुल फुल्नै लाग्दा उत्पादनमा समस्या भएको कृषकहरूको गुनासो रहेको छ। पहिला चाहिँ खचरले चाहिँ सामानहरू ढुवानी गरेर चाहिँ कम चाहिँ चामलको आयात हुन्थ्यो। अहिले चाहिँ चामल चाहिँ गाडीको कारणले गर्दाखेरि धेरै सहरमुखी भएको हुनाले अब हाम्रो यो जिल्लामा त पहिला अब लोकल हाम्रो ढिँडो अति प्रयोग गर्ने ठाउँ हो। तर अहिले चाहिँ फेरि विभिन्न किसिमको जडीबुटीको कारणले गर्दाखेरि पनि अब डाबरको खेतीले गर्दाखेरि पनि त विस्थापित भएको छ र अहिले फापर चाहिँ पाउन मुस्किल छ र फापर पिठो अत्याधिक चाहिँ कार्बोहाइड्रेट पाउने खानामा गनिन्छ। तर अहिले चाहिँ हामीले सहरमुखी भएको कारणले गर्दाखेरि अब धेरै चाहिँ अब चामलको प्रयोग भइरहेको छ। पहिला मुस्ताङमा खच्चड मार्फत सामानहरू ढुवानी हुने चलन रहेको थियो। महँगो चामल खान नसक्ने भएपछि ढिँडोको रूपमा फापरको पिठो प्रयोग हुन्थ्यो। तर अहिले फापरको पिठो सहरमुखी बनेको छ। अहिले चाहिँ पहिलाको तुलनामा पहिला चाहिँ एकदम किरा फट्याङ्ग्राहरू इत्यादिले चाहिँ अब भनौँ विषादीको प्रयोग पनि त्यति थिएन। अहिले चाहिँ अब स्याउको उत्पादन बढ्दै जाँदाखेरि विषादीको प्रयोग धेरै हुन गयो र अब विभिन्न अरू सागसब्जीहरूबाट पनि किराहरूको उत्पादन हुने कारणले गर्दाखेरि धेरै विषादीको प्रयोगले गर्दा पोलिनेसनमा पनि केही असर गरेको हुनाले फापर फुल खेल्ने बेलामा पोलिनेसन उचित समयमा नहुँदा फापरलाई चाहिँ असर परेको छ। केही वर्ष यता खेतीबालीमा आएको समस्याका कारण पनि फापर उत्पादनमा पनि ह्रास आएको छ। स्याउ लगायत तरकारी बालीमा प्रयोग गर्ने विभिन्न खाले विषादीको कारण पनि फापरको फुल फुल्नै लाग्दा उत्पादनमा समस्या हुने गरेकाले सरकारवाला निकायले यसको समाधान र उत्पादनमा ध्यान दिनुपर्ने अवस्था छ।